नमस्ते साथीहरु, क्रिएटिङ रेस्टफुल एपीआई युजिङ Laravel ट्युटोरियल सिरिजको पार्ट 2 मा चाहिँ हजुरहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले Laravel ले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्ने छौं। है त जस्तै अब अहिलेसम्म हामीले क्रिएट गरेको नि एउटा प्रोजेक्ट क्रिएट गरेको छ नि हैन। अब प्रोजेक्टले चाहिँ कसरी काम गर्छ, कहाँ चाहिँ सुरुमा चाहिँ युजरले रिक्वेस्ट पठाएपछि चाहिँ कुन फोल्डरमा गएर कुन चाहिँ राउटमा गएर चाहिँ कसरी चाहिँ काम भइराछ भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म बुझेको त छैन नि त हैन। अनि त्यही भएर चाहिँ आजको यो भिडियोमा चाहिँ हामीले त्यसको बारेमा बुझ्ने छौं। अनि त्यसपछि हामीले Laravel चाहिँ कसरी काम गर्छ भन्ने कुरा बुझ्ने छौं। अनि त्यसपछि हामीले मोडल, कन्ट्रोलर अनि त्यसपछि हामीले भ्यू चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्ने छौं। तर यो प्रोजेक्टमा चाहिँ हामीले कुनै पनि भ्यू क्रिएट गर्ने छैनौं, तर म हजुरलाई चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बेसिक कुरा चाहिँ हजुरलाई देखाउने छु है त। चाहिँ जस्तै हजुरलाई कोड एडिटर युज गर्नु मन लागेछ भने चाहिँ हजुरले भिजुअल स्टुडियो कोड युज गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसमा चाहिँ हजुरको टर्मिनल चाहिँ इन्टिग्रेट भएर आएको हुन्छ। जस्तै यसमा चाहिँ टर्मिनल इन्टिग्रेट आएको हुन्छ भन्नु मतलब चाहिँ कस्तो भन्दाखेरि हजुरले कुनै पनि कमान्ड रन गर्नु पर्यो रे हैन, त्यतिखेर चाहिँ हामीले सीएमडी खोलेर रन गर्नु पर्छ नि त हैन। त्यसको लागि चाहिँ त्यो प्रब्लम हटाउनको लागि चाहिँ हामीले यही भिजुअल स्टुडियो कोडमै भएको टर्मिनल युज गर्न सकिन्छ। अनि जसले गर्दाखेरि चाहिँ हाम्रो कामलाई चाहिँ अलिकति यसले चाहिँ हेल्प गर्न सक्छ हैन। त्यही भएर चाहिँ मैले चाहिँ भिजुअल स्टुडियो कोड युज गरेको छु। अब हजुरहरुलाई चाहिँ जुन मन परेछ त्यही युज गर्न सक्नुहुन्छ है त। अब सुरुमा चाहिँ हाम्रो यो Laravel ले चाहिँ कसरी काम गर्छ भन्दाखेरि हजुरको सुरुमा यहाँ हेर्नुस् है त। सुरुमा चाहिँ हजुरको युजरले चाहिँ कुनै एउटा क्रोम या क्रोमको पिक्चर छ हैन, क्रोम अर कुनै एउटा ब्राउजरमा चाहिँ हजुरको युआरएल टाइप गर्छ हैन, www. एउटा डोमेन नेम हाल्छ हैन। अनि त्यसपछि हजुरको सेन्ड गर्छ हैन। त्यो सेन्ड गरेपछि चाहिँ Laravel मा चाहिँ कसरी काम गर्छ भन्दाखेरि हजुरको यो बाहेक अरुलाई Laravel एप सम्झिनुस् है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ कहाँ जान्छ भन्दाखेरि हाम्रो यहाँ हेर्नुस् यो राउट फोल्डर भित्र यो यसमा जान्छ हैन, राउट्स फोल्डर भित्र जान्छ हैन। यो राउटिङ भनेको चाहिँ राउट्स फोल्डर भित्र जान्छ। अनि त्यसपछि हजुरको राउटिङ भने यसमा जान्छ अब हैन। त्यसपछि चाहिँ हजुरको यदि हजुरले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड Laravel नै गरिराख्नु भएको छ अनि एपीआई क्रिएट गर्नुभएको छैन भने चाहिँ हामीले सिधै यसमा रिक्वेस्ट जान्छ हैन। अनि यसमा रिक्वेस्ट जान्छ हैन। जस्तै अब यसमा चाहिँ के भनेको थियो भन्दाखेरि हजुरको राउटिङ भयो हैन, राउटिङ गयो अनि त्यसपछि हजुरको रिक्वेस्ट चाहिँ यसमा चाहिँ www. हैन domain-name.com अनि त्यसपछि हजुरको स्ल्यास गरेर हैन। यो भनेको चाहिँ होम डाइरेक्टरी होम पेज हो नि त हैन। हजुरको डिफल्ट पेज होम पेज जुन चाहिँ इन्डेक्स पेज जुन चाहिँ हामीले क्रिएट गरेको हुन्छ नि त्यो पेज चाहिँ लोड हुन्छ नि त हैन, हाम्रो डोमेन नेम हाल्दाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ हाम्रो के गर्यो भन्दाखेरि यसमा चाहिँ हजुरको सुरुमा चाहिँ के गर्यो हजुरको राउटिङमा गयो हैन, राउटमा गयो अनि त्यसपछि हाम्रो यो पेजमा आयो। यो पेजमा चाहिँ यो चेक गर्यो हैन। हामीले अब एउटा मात्र राउट नगरे यहाँ हजारौं अरु राउटहरु पनि हुन्छ नि त हैन। गेट भएदेखि लिएर पोस्ट राउट डिफ्रेन्ट राउट्सहरु हुन्छ हैन। त्यो राउट्सलाई चाहिँ जुन चाहिँ राउटमा म्याच हुन्छ त्यो राउटमा पुग्छ हैन। अनि त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि हजुरको यो राउट म्याच भएपछि चाहिँ जस्तै अहिले त हामीले यो फंक्सन ल्याएको छ नि त हैन। तर के हुन्छ भन्दाखेरि हामीले यसरी फंक्सन यसैमा लेख्दिनौं कि हैन, यो भ्यू यसैमा रिटर्न गरेको छ नि हैन, वेब यो राउटमै हामीले भ्यू रिटर्न गरेको छ। तर हामीले यसरी चाहिँ रिटर्न कहिले पनि गर्दैन। हामीले चाहिँ एउटा कन्ट्रोलर बनाउँछ, कन्ट्रोलर भित्र फंक्सन बनाउँछ हैन। अनि फंक्सन चाहिँ बल्ल यहाँबाट कल गर्छ हैन। अनि त्यसपछि त्यो फंक्सनमा पुग्छ हैन। त्यसपछि चाहिँ हजुरको के भयो भन्दाखेरि यसमा चाहिँ पहिला कन्ट्रोलरमा पुर्याइदियो हैन। यदि त्यो जुन चाहिँ राउटमा मिल्छ त्यसपछि चाहिँ यसले यो web.php मा भएको राउटले चाहिँ कहाँ पुर्याइदियो भन्दाखेरि हजुरको कन्ट्रोलरमा पुर्याइदियो हैन। कन्ट्रोलर चाहिँ कहाँ छ भन्दाखेरि हजुरको जस्तै यसमा छ हैन, एचटीपी छ अनि त्यसै कन्ट्रोलर छ हैन। यहाँ एउटा कन्ट्रोलर कुनै पनि बनेको छैन हैन। जस्तै डिफल्टमा चाहिँ बनेको हुँदैन हैन, हामीले एउटा क्रिएट गर्नुपर्छ। जस्तै अब के क्रिएट गर्ने भन्दाखेरि कन्ट्रोलर क्रिएट गर्नुपर्छ हैन। अहिले म कन्ट्रोलर क्रिएट गर्नेदेखि लिएर मोडल क्रिएट गर्नेदेखि लिएर हैन सबै कुरा हजुरलाई सिकाउने नै छु हैन। अहिले चाहिँ के बुझ्नुस् भन्दाखेरि हजुरको कन्ट्रोलरमा पुग्छ हैन। अनि त्यसै कन्ट्रोलरमा चाहिँ हाम्रो डिफ्रेन्ट अपरेसनहरु परफर्म हुन्छ हैन। जस्तै एउटा हामीलाई कुनै पनि डाटा चाहियो भने चाहिँ हामीले मोडललाई कल गरेर हैन, मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कुनै पनि डाटा चाहियो रे हैन हामीलाई कन्ट्रोलर। जस्तै यो भ्यूमा चाहिँ कुनै यो युजरले चाहिँ कुनै डाटा माग्यो रे हैन। डाटा माग्यो भनेपछि त हामीले कन्ट्रोलरमा जान्छ रिक्वेस्ट हैन, पहिला राउटिङमा जान्छ, कन्ट्रोलरमा जान्छ, फंक्सन भित्र जान्छ कन्ट्रोलरको। अनि कन्ट्रोलरबाट चाहिँ तिम्रो हाम्रो चाहिँ कुन चाहिँ डाटा हो हैन, कुन चाहिँ मोडलबाट कुन चाहिँ मोडल चाहिँ जस्तै यसमा चाहिँ मोडल चाहिँ कहाँ हुन्छ भन्दाखेरि हजुरको युजर मोडल छ नि हैन। युजर मोडल भनेको चाहिँ हजुरको
यसको टेबल चाहिँ कुन चाहिँ भन्छ भन्दाखेरि हजुरको यो युजर मोडलले चाहिँ युजर टेबललाई चाहिँ पोइन्ट गरेर हुन्छ। जस्तै हामीले चाहिँ अब त्यो त हामीले डिफाइन गर्ने नेम भयो, तर बाई डिफल्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले युजर यदि युजर मोडल छ भने हामीले युजर टेबल क्रिएट गरेर हुन्छ होइन। त्यही अनुसार चाहिँ हाम्रो मोडलले चाहिँ होइन कुन चाहिँ हाम्रो डाटाबेससँग इन्टिग्रेट गर्न, हाम्रो डाटाबेससँग कम्युनिकेट गर्न चाहिँ हेल्प गर्ने गर्छ होइन। जस्तै अब के भयो भन्दाखेरि हजुरको जस्तै त्यसपछि मोडलले चाहिँ डाटा दियो होइन, अब डाटामा चाहिँ डिफ्रेन्ट अपरेसन पर्फर्म गर्यो होइन, अनि त्यसपछि हाम्रो चाहिँ अनि त्यसपछि यो कन्ट्रोलरले चाहिँ फेरि भ्यू रिटर्न गर्छ। भ्यू चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हजुरको भ्यू चाहिँ हजुरको रिसोर्स होइन, अनि त्यसपछि हजुरको भ्यूमा छ होइन। भ्यू भनेको चाहिँ वेलकम डट ब्लेड डट पिएचपी भनेको छ नि होइन, यो भनेको चाहिँ हजुरको के भयो भ्यू भयो। अनि यसलाई चाहिँ हाम्रो के गर्छ भन्दाखेरि यो लारावेल प्रोजेक्टले चाहिँ युजरलाई चाहिँ रिटर्न गरिदिन्छ होइन, अनि त्यस युजरले चाहिँ आफ्नो ब्राउजरमा चाहिँ यो पेज चाहिँ देख्ने, यसरी चाहिँ काम गरिरहेको हुन्छ है। अब जस्तै के गर्नु पऱ्यो भन्दाखेरि जस्तै अब हामीले अहिलेसम्म सर्भर पनि स्टार्ट गरेको छैन है। अब चाहिँ के छ भन्दाखेरि हजुरको पिएचपीमा चाहिँ सरी लारावेलमा चाहिँ एउटा आर्टिसन कमान्ड छ कि होइन। आर्टिसन भनेको चाहिँ के भन्दाखेरि हजुरको कमान्ड लाइन इन्टरफेस हो, जसले चाहिँ डिफ्रेन्ट कमान्ड दिन्छ होइन। जस्तै मैले पिएचपी आर्टिसन गरेँ होइन, केही पनि कमान्ड लेख्नु छ भने सुरुमा पिएचपी लेख्छौँ होइन, त्यसपछि आर्टिसन लेख्छौँ होइन, अनि त्यसपछि हामीलाई के काम गर्नु मन लागेको छ। जस्तै अब यहाँ डिफ्रेन्ट लिस्ट हेऱ्यो भने चाहिँ हाम्रो के काम गर्नु मिल्छ। जस्तै हेर्नुहोस् त, जस्तै यसमा दिएको छ नि होइन, जस्तै मेक कास्ट, मेक च्यानल होइन, अनि त्यस जस्तै हामीले अहिले चाहिँ मेक कन्ट्रोलर गर्नेछौँ होइन। कुनै पनि कन्ट्रोलर क्रिएट गर्नलाई चाहिँ पिएचपी आर्टिसन मेक कन्ट्रोलर होइन, अनि त्यसपछि मोडल क्रिएट गर्नलाई चाहिँ पिएचपी आर्टिसन मेक मोडल, अनि माइग्रेसन क्रिएट गर्नलाई चाहिँ पिएचपी आर्टिसन मेक माइग्रेसन। यसरी चाहिँ हामीले डिफ्रेन्ट हजुरको मोडल क्रिएट गर्नको लागि होस् या हाम्रो सर्भर स्टार्ट गर्नको लागि होस् होइन, डिफ्रेन्ट अब जस्तै यो पिएचपीको भर्जन यो हामीले जुन चाहिँ प्रोजेक्ट क्रिएट गऱ्यौँ नि होइन, यसको भर्जन पनि चेक गर्न मिल्छ। जस्तै कसरी भन्दाखेरि हजुरको पिएचपी आर्टिसन होइन, अनि ड्यास भी गऱ्यो भने चाहिँ हजुरको सरी भी होइन है, भर्जन नै हुन्छ होइन, भर्जन लेख्यो हजुरको पिएचपी आर्टिसन सरी एउटा मात्र ड्यास भएछ नि त त्यहाँ होइन। अनि त्यसपछि यसले चाहिँ के दिन्छ भन्दाखेरि लारावेलको फ्रेमवर्क कति दियो भन्दाखेरि हजुरको 7.25 दियो नि होइन। अहिलेको लारावेलको भर्जन नै यति दियो। अब जस्तै यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको डिफ्रेन्ट कमान्डहरू चाहिँ युज गर्नु मिल्छ कि यो आर्टिसनले चाहिँ डिफ्रेन्ट कमान्ड दिन्छ होइन। त्यो कमान्ड युज गरेर चाहिँ हामीले यो हाम्रो प्रोजेक्टसँग चाहिँ इन्टिग्रेट गर्न सकिन्छ है त। अब जस्तै मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जस्तै एउटा कुनै मोडल क्रिएट गर्नु मन लाग्यो होइन, यसमा जस्तै युजर मोडल भइसकेको छ होइन। अब मैले एउटा टु डु मोडल क्रिएट गर्छु है त। जस्तै कसरी क्रिएट गर्ने भन्दाखेरि हजुरको पिएचपी आर्टिसन मेक मोडल होइन, मोडल अनि त्यसपछि हजुरको मोडलको नेम जस्तै टु डु गरेँ होइन। जस्तै टु डुज हुँदैन है यसमा, मोडल क्रिएट गर्दाखेरि चाहिँ हजुरको सिङ्गुलर फर्ममा चाहिँ लेख्छौँ है त जहिले पनि। जस्तै अब यसमा टु डु गरेँ होइन, अनि त्यसपछि हजुरको अनि इन्टर गरेँ। यसले चाहिँ के क्रिएट गरिदियो भन्दाखेरि हजुरको मोडल क्रिएट गरिदियो नि होइन। कहाँ क्रिएट गर्छ भन्दाखेरि हजुरको एपभित्र हाम्रो टु डु डट पिएचपी भनेर मोडल क्रिएट गरिदियो यसले होइन। जस्तै अब हामीलाई कुनै पनि कन्ट्रोलर क्रिएट गर्नु मन लाग्यो भने चाहिँ हामीले कसरी क्रिएट गर्छौँ भन्दाखेरि हजुरको पिएचपी आर्टिसन मेक कन्ट्रोलर होइन, कन्ट्रोलर अनि त्यसपछि कन्ट्रोलरको नाम मैले चाहिँ टु डु कन्ट्रोलर लेख्छु होइन। अनि जस्तै ड्यास आर गऱ्यो भने चाहिँ यसले चाहिँ त्यो कन्ट्रोलरभित्र डिफ्रेन्ट रिसोर्सेस जस्तै डिफ्रेन्ट फङ्सनहरू क्रिएट गरिदिन्छ। जस्तै मैले ड्यास आर गरेर नै क्रिएट गर्छु होइन, गऱ्यो भने चाहिँ हजुरको एचटिपीभित्र कन्ट्रोलरभित्र होइन, टु डु कन्ट्रोलरभित्र यो डिफ्रेन्ट फङ्सनहरू होइन। जस्तै इन्डेक्स छ होइन, अनि त्यसपछि क्रिएट फङ्सनदेखि लिएर मैले भनेको थिएँ नि त होइन, जुन राउटमा जान्छ होइन, अनि त्यसपछि कन्ट्रोलरको त्यो फङ्सनलाई कल गर्छ भनेको थिएँ नि होइन। हामीले चाहिँ यो फङ्सनलाई कल गर्ने हो कि त्यसपछि होइन, यो फङ्सनलाई चाहिँ कल गर्ने भन्न खोजेको मैले अघि होइन। यो डिफ्रेन्ट फङ्सनहरूलाई कल गर्छ नि त होइन। अनि त्यसपछि हजुरको यसरी चाहिँ हामीले कन्ट्रोलर क्रिएट गर्न सकिन्छ। अब चाहिँ हामीले कुनै पनि माइग्रेसन क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले कसरी क्रिएट गर्न सकिन्छ भन्दाखेरि पिएचपी आर्टिसन मेक माइग्रेसन है, माइग्रेसन अनि माइग्रेसनको नाम भन्दा हजुरको क्रिएट टु डुज टेबल है। यस्तो गऱ्यो भने चाहिँ हजुरको माइग्रेसन पनि माइग्रेसन यो फाइल छ नि होइन, यो पनि क्रिएट हुन्छ है। तर डाटाबेसमा चाहिँ क्रिएट हुँदैन है अहिले चाहिँ। हजुरको यो फाइल क्रिएट भयो नि होइन, यो फाइल चाहिँ क्रिएट भयो
अब चाहिँ के गर्ने भन्दाखेरि हजुरको यसलाई चाहिँ यो डाटा यो त अहिले यहाँ मात्र सेभ छ होइन, जस्तै हामीले त यसलाई चाहिँ माइग्रेट गरेर चाहिँ हजुरको डाटाबेसमा चाहिँ यो टेबल क्रिएट गर्नुपर्छ नि त होइन। त्यसको लागि चाहिँ हामीले के कमान्ड युज गर्न सकिन्छ भन्दाखेरि हजुरको यो टाइम लाग्यो यसलाई। अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, पहिला सुरु चाहिँ हामीले जहिले पनि डाटाबेसलाई चाहिँ कन्फिगर गर्नुपर्छ है। यसको लागि चाहिँ कहाँ गएर कन्फिगर गर्ने भन्दाखेरि हजुरको इएनबी फाइलभित्र है। इएनबी फाइल हुन्छ हजुरको पनि छ होला होइन। इएनबी फाइलमा चाहिँ हामीले माइस्क्वेल युज गर्न लागेको होइन, त्यही भएर चाहिँ हामीले माइस्क्वेल डाटाबेसको यो डाटाबेसको नेम चाहिँ हाम्रो लारावेल छ बाई डिफल्ट होइन। यसलाई चेन्ज गरेर चाहिँ जस्तै मैले एडमिन गरेँ, अनि त्यसपछि खुल्दै गर्छ। अनि त्यसपछि हजुरको चाहिँ यसमा चाहिँ हजुरको डाटाबेसको नाम, अनि त्यसपछि हजुरको डाटाबेस यो जुन चाहिँ लगइन गर्दाखेरि चाहिँ कहिलेकाहीँ युजर कुनै हामीले चाहिँ युजर नेम र पासवर्ड सेट गरेको छ भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि हजुरको युजर नेम र पासवर्ड हाल्नुपर्छ नि त होइन। त्यतिखेर चाहिँ जे युजर नेम र पासवर्ड छ त्यही राख्ने होइन। बाई डिफल्ट चाहिँ रुट हुन्छ युजर नेम, अनि बाई डिफल्ट पासवर्ड चाहिँ हजुरको हुँदैन होइन। अनि त्यही भएर चाहिँ मेरोमा पनि छैन है त। जस्तै यसमा चाहिँ टाइम लाग्यो। जस्तै अब मैले चाहिँ के गर्छु भन्दाखेरि हजुरको न्यू क्रिएट गर्छु है। न्यू क्रिएट गरेँ, अनि त्यसपछि हजुरको रेस्ट एपिआई भनेर टाइप गरेँ, अनि यो भनेको चाहिँ हजुरको डाटाबेसको नाम, अनि त्यसपछि क्रिएट गरेँ है त। क्रिएट गरेपछि हजुरको यहाँ रेस्ट एपिआई भनेर आएको छ होइन। अनि त्यसपछि हामीले यसमा टिबल स्ट्रेट अहिले चाहिँ यताबाट क्रिएट गर्नु पर्दैन होइन। जस्तै अब चाहिँ कसरी यताबाट क्रिएट गर्न सकिन्छ भन्दाखेरि हजुरको सुरुमा चाहिँ डाटाबेसको नाम राख्नु पऱ्यो। हाम्रो डाटाबेसको नाम रेस्ट एपिआई राखेको छ होइन, रेस्ट एपिआई राखेको छ, सेभ गऱ्यो होइन। अब हामीले चाहिँ सेभ गऱ्यो होइन, सेभ गरेपछि रेस्ट एपिआई ल ठिक छ। अनि त्यसपछि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको पिएचपी आर्टिसन माइग्रेट गऱ्यो भने चाहिँ हजुरको यो जुन टेबल छ नि हाम्रो माइग्रेट नभएको, जस्तै हाम्रो कहाँ छ भन्दाखेरि हजुरको डाटाबेस यो माइग्रेसनभित्र जुन टेबल छ नि होइन, यो टेबल कुनै पनि क्रिएट भएको छैन नि त, यता सबै यो खाली छ नि त होइन, एउटा पनि टेबल क्रिएट भएको छैन। त्यही भएर चाहिँ हामीले यसको लागि चाहिँ हजुरको यो पिएचपी आर्टिसन माइग्रेट गऱ्यो भने चाहिँ हाम्रो सबै टेबल चाहिँ उता क्रिएट हुन्छ है त। जस्तै ल सबै टेबल क्रिएट भयो, अनि त्यसपछि मैले यता रिफ्रेस गरेँ होइन, यता चाहिँ सबै टेबल चाहिँ आफै क्रिएट गरिदिन्छ। जस्तै मैले युजर्स टेबल खोलेँ होइन, युजर्स टेबलभित्र चाहिँ के कुरा चाहिँ हामीले उताबाट राखेको थियो। जस्तै युजर्स टेबल हामीले क्रिएट गरेको त होइन होइन, यो चाहिँ बाई डिफल्ट हुन्छ होइन। जस्तै हामीलाई चाहिँ अब केही चेन्ज गर्नु मन लाग्यो भने चाहिँ यहाँ चेन्ज गरेर चाहिँ माइग्रेट गरेपछि चाहिँ हाम्रो माइग्रेट हुन्छ है। उतातिर चाहिँ त्यसको जुन फिल्ड हामीले चेन्ज गरेको छ त्यही अनुसार चाहिँ हाम्रो टेबल बन्ने भयो। जस्तै यसमा चाहिँ हामीले नेम इमेल होइन पासवर्ड लेखेको छ नि होइन, नेम इमेल भेरिफाइड पासवर्ड होइन, रिमेम्बर टोकन, यो 4वटा हजुरको यो फिल्ड चाहिँ त्यहाँ आयो होइन। यो चाहिँ क्रिएटेड एड अपडेटेड एड चाहिँ कसरी आयो भन्दाखेरि हजुरको यो टाइम स्ट्याम्पले चाहिँ क्रिएट गरिदिएको है। यो भनेको चाहिँ हजुरको क्रिएटेड एड अपडेटेड एड भनेको चाहिँ हजुरको यो लारावेलले चाहिँ बाई डिफल्ट क्रिएट गरिदिन्छ है त। अब यति नै हो बुझ्नुपर्ने यो माइग्रेसनमा चाहिँ होइन कसरी क्रिएट गर्छ भन्ने कुरा चाहिँ। अब जस्तै हामीले चाहिँ यो युजर्स यो टेबल यो नाम चाहिँ बुझ्नुपर्छ ल। यो भनेको चाहिँ हजुरको टेबलको नेम चाहिँ युजर्स टेबल छ नि, यो भनेको चाहिँ टेबलको नाम हुन्छ है। जहिले पनि टेबलको नाम लेख्दाखेरि चाहिँ जहिले पनि प्लुरल फर्ममा चाहिँ हुन्छ, यति बुझ्नुपर्छ। अब अर्को भनेको चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले बन्द गर्छु सबै कुरा, ल सेभ गर्छु। जस्तै अब मैले यो सर्भरलाई रन गर्नु पऱ्यो भने चाहिँ हामीले पिएचपी आर्टिसन अनि त्यसपछि हजुरको सर्भ है, पिएचपी आर्टिसन, अनि यो जहिले पनि हुन्छ है पिएचपी अनि त्यसपछि आर्टिसन, अनि त्यसपछि हाम्रो कुन चाहिँ कमान्ड हो त भनेपछि हाम्रो यो सर्भ कमान्डले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सर्भरलाई चाहिँ रन गर्ने काम गर्छ होइन। जस्तै यसमा चाहिँ मैले सर्भ इन्टर गरेँ भनेपछि हाम्रो कतिमा रन भयो भन्दाखेरि हाम्रो 8000 पोर्टमा चाहिँ लोकल होस्टको 8000 पोर्टमा चाहिँ रन भइरहेछ है। हजुरकोमा डिफ्रेन्ट पोर्टमा पनि हुनसक्छ, तर यो बाई डिफल्ट चाहिँ यतिमै हुनुपर्ने हो, खासमा सबैको चाहिँ यतिमै हुन्छ होइन। यो भनेको चाहिँ के भयो भन्दा बेसिक हजुरको चाहिँ वेलकम पेज चाहिँ देखाइरहेछ। यो चाहिँ कहाँबाट देखाइरहेछ भन्दाखेरि हजुरको सुरुमा चाहिँ यो राउटलाई चाहिँ हिट गर्यो होइन, यसमा हिट गर्यो अनि त्यसपछि यो फङ्सन रन भयो होइन। रन भएपछि चाहिँ यसले के रिटर्न गर्यो हजुरको भ्यू फङ्सन रिटर्न गर्यो होइन। भ्यूभित्र चाहिँ भ्यू फङ्सन कल गर्यो होइन। फङ्सनले चाहिँ के रिटर्न गरिरहेछ त भन्दाखेरि हजुरको वेलकम पेज चाहिँ कहाँबाट आयो भन्दाखेरि हजुरको रिसोर्स
अनि त्यसपछि रिसोर्सेस, अनि त्यसपछि भ्युज, अनि वेलकम पेज। यो पेजबाट चाहिँ सबै कुरा चाहिँ यहाँ देखिरहेको छ। जस्तै मैले एउटा कुरा चेन्ज गरेँ भने पनि त्यहाँ सबै कुरा त्यो कुरा चाहिँ त्यहाँ चेन्ज हुनेछ है त। टु डु एफ है, मैले एउटा रिलोड गरेँ, त्यसो हजुरको टु डु एफ। यसरी चाहिँ हाम्रो काम भइरहेछ। अनि त्यसपछि मैले चाहिँ अब जस्तै अर्को पेज बनाउनु मन लाग्यो भने चाहिँ, भ्यू अर्को क्रिएट गर्नु मन लाग्यो भने चाहिँ यसमा राइट क्लिक गर्छु हैन, न्यू फाइल गर्छु, अनि त्यसपछि हजुरको होम लेख्छु .blade.php। .php मात्र होइन, यसमा चाहिँ blade.php हुन्छ है। यो लारावेलको चाहिँ हजुरले कुनै पनि भ्यू क्रिएट गर्न लाग्नु भएको छ भने चाहिँ जहिले पनि blade.php नै हुन्छ जहिले पनि हैन। यसलाई मैले इन्टर गर्छु, अनि त्यसपछि हजुरको किबोर्ड निकाल्छु, अनि त्यसपछि हजुरको होम गर्छु, अनि वेलकम फ्रम होम पेज गरेँ है। अनि जस्तै अब यो भए, अब जस्तै मैले चाहिँ होम पेजमा जानु मन लाग्यो भने चाहिँ स्ल्यास होम गरेँ हैन। अब जस्तै यसमा चाहिँ छैन, किन छैन भन्दाखेरि यसले चाहिँ के गर्यो भन्दा रिक्वेस्ट त सेन्ड गर्यो, स्ल्यास होममा सेन्ड गर्यो हैन, तर हामीले स्ल्यास होम त बनाएको छ त छैन नि। त्यही भएर चाहिँ हामीले अर्को राउट बनाऊँ हैन, राउट गेट, अनि त्यसपछि हजुरको स्ल्यास होम हैन। यसमा चाहिँ के गर्ने भन्दाखेरि हजुरको फङ्सन हैन, सरी, अनि यसमा चाहिँ हजुरको रिटर्न गरेँ हैन, रिटर्न भ्यू। भ्यूको नाम चाहिँ के छ भन्दाखेरि हजुरको हामीले भ्यूको नाम चाहिँ के राखेको छ, यदि यो फोल्डरभित्र थियो भने चाहिँ हामीले कसरी दिन सकिन्छ भन्दाखेरि फोल्डरको नेम अनि बल्ल यो भ्यूको नाम है। जस्तै अहिले त बाहिर छ नि त, त्यही भएर हामीले होम मात्र .blade.php पनि लेख्नु पर्दैन, हामीले सिर्फ अगाडिको नाम चाहिँ दिए मात्र पुग्छ है त। सेभ गरेँ हैन। सरी, सेमिकोलन चाहिँ हुनुपर्छ है यसमा। अनि त्यसपछि हजुरको रिलोड गरेँ मैले, यसमा चाहिँ हेर्नु त वेलकम फ्रम होम पेज आयो नि हैन। यसरी चाहिँ काम गरेर आउँछ राउटले हैन। यो कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ फेरि राम्रोसँग बुझ्नेछौँ। अहिलेको लागि चाहिँ हजुरहरूलाई चाहिँ बुझ्नुपर्ने यति नै हो बेसिक कुरा। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले कन्ट्रोलरमा गएर चाहिँ कसरी काम गर्ने हैन, डिफ्रेन्ट रिक्वेस्टहरू कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ, डिफ्रेन्ट रिक्वेस्ट भन्नुको मतलब चाहिँ हजुरको डिफ्रेन्ट रिक्वेस्ट हुन्छ नि त हैन, अनि गेट, पोस्ट हैन, डिलिट, अनि त्यसपछि पुटदेखि लिएर डिफ्रेन्ट रिक्वेस्ट हुन्छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा बुझ्नेछौँ है त। हस्।